बाह्र कलमास्तो एउटा आइफोन अनि एउटा ट्याब मोबाइल अनि 2600 पैसा लगायत अन्य लुगाहरू पनि लिएर जानु भएको छ। कसरी लग त अनि त्यो अनि त्यो आइफोन त त्यसको लोकेसन ट्र्याक गर्नु पाउँछ? मेरो समस्या चाहिँ अब श्रीमानले छोरी लगेर घरदेखि गएको आज 14 भयो, त्यही भएर चाहिँ आएको छ। के के भनेर चाहिँ लगेछ छोरी? छोरीलाई खोइ के पनि भनेन, त्यतिकै म मोबाइल चार्ज गर्नु गएको चाहिँ तल्लो घरमा, त्यतिखेर आउँदाखेरि एकैछिनमा झिकेर लगो मोबाइल, त्यतिकै स्विच अफ पारेर लगेको लगेकै भयो। त्यही भएर इटहरीकै सबैभन्दा सस्तो गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अनलाइन सोफा सेन्टर इटहरी हलगाडा चोक, फोन नम्बर 9813870। हजुर, खोजी भएको तर भेटाएको छैन भनेर चाहिँ भनौँ अनि म यहाँ। अनि 4 महिनाको ए 4 वर्षको बच्चा पो लिएर गएछ त? हजुर हजुर। अब 4 वर्षको बच्चा त आमा धेरै खोज्छ? खोज्दैछ नि, अब यतिखेर न्यास्रो फोटोमा देखेको थिएँ, जस्तै न्यास्रो परेको अनुहार देखिरहेको थिएँ, अब खोज्दै होला। पहिला पनि अब मलाई छाड्दैन थियो, अब त्यति कसैलाई नचाहिने। फेरि अहिले भर्खरै तपाईँको श्रीमानसँग कुराकानी गर्दाखेरि अनि तपाईँ अर्कोसँग पहिला जान्छु भन्नुभयो अरे, कताको के गर्नुभयो अरे भने त्यो आरोप छ त के हो कुरा? होइन, त्यो बहाना बनाएको क्या, त्यो के बोलौँ भन्दाखेरि उयो भनेको मात्रै। मैले त्यसो कहाँ, अब यो उमेरमा कसले लग्छ र के आफ्नो व्यवहार कसले सम्हाल्छ र पहिला जान्छु भनेर भन्नु त मैले अनि होइन नि, त्यो नभएको कुराको आफैले बनाएर बोलेको मात्र के को पहिला चाहिँ कसले पहिला कुरा निक्लेकै छैन। अब बच्चा लगो होइन, एक आपसमा कहाँ थियो तपाईँको श्रीमान चाहिँ? घरमै सँगै हुनुहुन्थ्यो कि कसरी लगो बच्चा चाहिँ, कुन तरिकाले लगो? काठमाडौँ गएको कति 6 महिना पुग्दाखेरि घर आयो, घर आएपछि 4-5 दिन बसो भएर अनि नानी अब कतिखेर पहिला पनि नानी च्यापेर हिँड्ने जस्तै लाग्यो, शङ्का गर्दाखेरि पक्कै नानी लिन आएको के हो भनेर शङ्कै लाग्दै थियो। किन भन्दाखेरि यता र उता झलक र मिल्यो, हेर्ने के गर्ने, नानी अलिक रिस उठेपछि नानीलाई बोकेर ऊ पर कहाँ हिँडिदिने, त्यतिखेर शङ्का लागेको थियो यो नानी लिन मात्र आएको हो कि भनेर। अनि नभन्दा नभन्दै एक दिन चाहिँ तलतिर त दिदीहरूकोमा अब चार्ज मोबाइलको चार्ज थिएन, चार्ज गर्नु झरेको आउँदाखेरि मान्छे थिएन, नभएपछि अनि अब फोन गर्छ होला नि भनेर फोन ट्राई गरेँ, फोन पनि लागेन, गर्छ होला भनेर 2-4 दिन बसेँ। 2-4 दिन बसेर अरूतिर कन्ट्याक्ट गरेर खोज्दाखेरि नराम्रो अरू समाचारहरू पनि सुन्न पाएँ मैले, अरू नराम्रो समाचारहरू सुनेपछि अनि अब बच्चा मात्र, बच्चालाई त लगो लगो ठिक छ उसको बाबु भनेर छोडिदिएको, त्यो नराम्रो त्यो खबरहरू सुनेपछि के खबर सुन्नुको नराम्रो? त्यो अब यस्तो यस्तो सामानहरू चाहिँ बोकेर हिँडेको छ काठमाडौँबाट होइन? मलाई नै फोन आएको थियो त्यो भाइले, त्यस्तो यस्तो सामान बोकेर आएको छ, त्यहाँदेखि नै उसको आफ्नै बच्चा बोकेर हिँडेको छ, यहाँ पुलिस केस पनि भएको छ भनेर भनेको थियो। त्यो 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 सामानहरू लिएर आएछ, मलाई पनि पछिबाट 4-5 दिन पछाडिबाट त्यो वास्ता नगरी बसेँ, त्यो खोज्नु थालेँ काठमाडौँको नम्बरहरू यहाँ छ हो भनेर, सानो सेट चलाइरहेको थियो, त्यो सानो सेटमा रहेको रहेछ, त्यहाँदेखि चाहिँ मैले बुझ्दाखेरि उता त्यस्तो कुराहरू सुन्न पाएँदेखि अब भएन, यसलाई खोज्नै पर्छ भनेर चाहिँ चौकी गएँ। चौकी जाँदाखेरि चौकीले अलिक नपाएपछि तपाईँहरूकोतिर मिडियामा यता फोन गरेको अहिले त स्विच अफ गरेछ तपाईँको श्रीमानले, फेरि स्विच अफै छ यहाँनिर। त्यो अघि बच्चा तपाईँको छोरी बोल्नु खोज्दै थियो, मम्मी मम्मी भनेको थियो? हजुर हजुर, बोल्दै अघि बिहान बोल्नु भयो कि भएन? अघि बिहान म गाडीमा थिएँ, त्यही एकछिन बोलचाल भयो, बाउसँगै भएको छैन, छोरीसँग भएको छैन? छैन। छोरीले चाहिँ बाउलाई माया गर्छ कि आमालाई माया गर्छ? दुइटै, सबैलाई नै माया गर्नेछ, राम्रो छ बच्चा, छोरी हो। अनि 6-6 महिना अनि बुवा घर आएको अनि छोरीले अनि बुवा त चिन्यो? बल्ल त्यति राम्रो चिनेको थिएन नि, त्यत्तिकै उसले त्यत्तिकै बोकेर गयो, त्यही भएर जबरजस्ती। हजुर, अनि तपाईँको नि केही गल्ती त होला? मेरो गल्ती त खासै खोइ उसले देखेको छ, मैले गरेको छ, अब मैले गरेकै भन्नुपर्छ, मैले गरेको त अब केही छैन, होइन त्यो त उसले आफै त्यो उसकै मुखले, त्यो गाउँ समाजलाई सोद्धा पनि हुन्छ, पहिला जान्छु कसलाई, होइन
कि मैले के पनि त्यो पहिला जान्छु सान्छु त्यसलाई भनेको पनि छैन, त्यति राम्रो बोलचाल पनि भएको छैन, ऊ एकातिर म खेताला उयो पात उयो गर्नु त भ्याउँदिनँ भने त्यसरी बोलेर बस्नु कहाँ भ्याउँछु त हामी, त्यो बनाएको मात्रै बनावटी मात्रै आफै बनाएको। अब तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ, अहिले स्विच अफ भयो, भरे बेलुकासम्म बच्चा ल्याइदिन्छु नत्र भोलि बेलुकासम्म ल्याइदिन्छु भनेको छ, अब त्यो बच्चा पनि ल्याइदिनु पर्यो, त्यहाँ घरमा पनि आउनु पर्यो त्यहाँ, किन भन्दाखेरि अब घर आएपछि उतादेखि के भनिरहेछन् भने अब घरमा हामी कानुन अब यसरी भेट भएर पनि राम्रो तरिकाले यो सरसामानहरू बुझायो भने हामी कानुन प्रक्रियातिर जाँदैनौँ भनिरहेको छन् होइन, जो सामान लिएर आउनेले हजुर जाँदैनौँ, नत्र भने त्यो अब भागेको भागेकै लुकेको लुकेकै भयो भने हामी कानुन प्रक्रियामा जान्छौँ भनिरहेको छन् उतादेखि पनि फोन गर्नेहरूले। के सामान चाहिँ के ल्या त्यो खै मोबाइलहरू छ अरे पैसा थोरै छ अरे भन्दै हुनुहुन्थ्यो। ए त्यहाँ छ फोन परको हजुर नम्बर छ परको भन्नाले उता काठमाडौँको छ, यो आफै यस्तै गर्छ, पहिला पनि बच्चा लगेर यस्तै गरेर यो आजसम्म आज बिहान मात्र कन्ट्याक्टमा आएको लाग्दैन यो अब फोनै लाग्दैन हजुर, अब बच्चा नै ल्याउँदैन होला घरमा घरमा बाइचान्स ल्याएर छोडिदिइरहेको छ हो कि छोडेर पनि त्यो भाग्ने यो यसको काण्डमा चाहिँ भाग्ने खो प्रयासहरू गरिरहेको छ, यसलाई भाग्ने कहाँ पक्रिहाल्छ नि भागेर कति जे पक्रिने कि त बच्चा तुरुन्तै यहाँ छोड्नु पऱ्यो होइन हजुर, बच्चा पनि त्यो सरसामान पनि उसले बुझाउनु पऱ्यो त्यति नै, खै नम्बर होइन दाजु खै नम्बर दिनु त त्यो काठमाडौँको त्यो सरसामान पनि बुझाओस् बच्चा पनि बुझाओस् ऊ जे अब त्यो त्यति उयो काठमाडौँ तपाईँको को पर्ने काठमाडौँमा मेरो को पनि पर्ने र उता यो सामान कसरी उसले सामान ल्याए भने थाहा हुन्छ त यो मैले दिनु त मलाई नम्बर एकछिन है नम्बर यहाँ कसरी थाहा पायो त तपाईँको श्रीमानले सामान लिएर आयो भनेर काठमाडौँबाट यो किन भन्दाखेरि प्रमाण कसरी निक्ल्यो भन्दाखेरि त्यो अर्को सेटमा उसको सिम लगाएर फोन गरिरहेको अनि त्यो सिममा चाहिँ अब त्यो निकालेर लिएको मैलाई थाहा भएन त्यो पनि सोधेको छुइनँ उहाँलाई, यो नम्बर चेक गर्दै गएँ काठमाडौँको बच्चा लगेर गयो फोन पनि लाग्दैन काठमाडौँमा, अब बिजोग भएर कुन ठाउँमा बस्यो भने यो उताको साथीहरूसँगै पहिलाको साथीहरूसँगै छ होला त्यहाँ नम्बरहरू पो छ कि भनेर मैले चेक गर्न पुग्दाखेरि त्यो सुनेको हो कि दाजु, खासमा अरू केही पनि जानकारी कसैले दिएको होइन त्यसरी नै मैले उयो गरेको। दर्शकबिन उहाँको श्रीमान काठमाडौँ धेरै महिना बस्यो र घर आउने बित्तिकै चार महिनाको बच्चा ट्याप्प टिपेर भागेको छ र ल्याइदिन्छु भन्छ फोन स्विच अफ गर्छ, यदि भोलिसम्म ल्याइदिएन भने ल्याइदिनुहोस् आमाको पीडा हो होइन, आमाको पीडा हो, आमाको पीडा कसैले सहन सक्दैन, अब यही हो। हजुर नमस्ते, म तिन्जोरी अनलाइन टिभीबाट देवेन्द्र लिम्बू बोलेको, के सामान ल्याएर तपाईँको बाह्रको मासको एउटा आइफोन अनि एउटा ट्याप मोबाइल अनि 2600 पैसा लगायत अन्य लुगाहरू पनि लिएर जानु भएको छ, कसरी लगाऊ त अनि त्यो अनि त्यो आइफोन त त्यसको लोकेसन ट्र्याक गर्नु पाउँछ, त्यो लोकेसन जुन सम्बन्धित चोर्ने व्यक्ति चाहिँ अहिले उता गाउँतिर जानु भएको छ कि अहिले सम्पर्क दिनुहुन्छ छिटै समयमा यता काठमाडौँ आउँदै हुनुहुन्छ के उहाँको श्रीमती मिडियामा आउनु भएको छ, श्रीमती मिडियामा आएछ, म कुराकानी गरेँ मैले केही चोरेको छैन कसै के कसैको सामान ल्याएको छैन भन्थ्यो अहिले फेरि स्विच अफ गरेँ, फेरि चोर मान्छेले त म चोर रोका भन्दै हुँदैन नि त, अब उहाँलाई भेटायो भने हामी कानुनी हिसाबले उहाँको घरसम्म हामी आउन सक्छौँ, कानुनी प्रक्रियाबाट के छ र हामी मिलाउँछौँ। तपाईँको क्यामेरामा आएको छैन क्याप्चर हजुर, तर तपाईँको क्यामेरा थियो जोडेको थियो कि थिएन त्यो त्यो घरमा सिसी क्यामेरा क्या ए सिसी क्यामेरा लगान गरेको छैन ए कसरी उहाँले लगाउँ भने थाहा पाउनुभयो त तपाईँले, उहाँको त्यहाँ मोबाइल त उहाँको श्रीमान श्रीमतीले नै बोल्नु भएको छ अनि त्यहाँको जुन त्यो इलाकाहरूले नै ट्याप मोबाइल बोकेर ल्याउनु भएको छ भनेपछि धेरै कुराहरू त्यहाँबाट प्रमाणित भइरहेको छ, कसरी चाहिँ त्यहाँनिर आएछ त तपाईँको घरमा, तपाईँको चिन्जान छैन कसो केही छैन कसरी आएछ त, कामको विषयलाई लिएर घर निर्माणको कामहरूमा आउनुहुन्थ्यो अनि कस्तो हामी काठमाडौँमा काममा आउँदाखेरि हामी पनि धेरै कुराहरू उहाँलाई प्रश्न गर्थ्यौँ कि सोध्थ्यौँ कि किन आएको भन्दाखेरि अब घरमा झगडा गरेर बुढाबुढी झगडा भएर म हिँडेको काठमाडौँमा खानै पाएन भनेर हामीले काम लगायौँ, काम लगाएपछि
काम पनि हामी खोज्दियौँ लगायत अनि बस्ने व्यवस्था पनि हामी मिलाइदियौँ कि त्यस कारण चाहिँ अब एक दुईजना साथीहरूसँग काम गर्ने एक दुईजना केटाहरूसँग मिलाएर राखेको थियो कामचुङको केटाको मोबाइल त्यो पैसा लुगा फाटा सबै चोरेर भागिदियो क्या त्यो ल त्यो आइफोन त लोकेसन ट्र्याक गर्न पाउँछ भेटिन्छ आइफोन त खै कसरी हो त्यो कुराहरू जुन आइफोनको व्यक्ति कावधान भएको छ आज मैले सम्बन्ध मनाउन सकेको पनि अफ छ कि त्यो आइफोनहरू के ल्याएको कसरी थाहा भयो तपाईँलाई अब त्यत्रो महिना छ महिनासम्म काम गर्न गएको बिचरा कमाएर ल्याएछ भनेर मैले त अब त्यति त सम्झिन्छु नि श्रीमती हो अब उसले भनेन केही पनि नभनेपछि मैले त अब त्यही बुझेँ नि ल्याएछ अनि को यो नयाँ हो कि सेकेन्ड ह्यान्ड भनेको ए सेकेन्ड ह्यान्ड हो भनेर भन अब मैले त होला भने त्यतिकै चलाउँदै राखेँ पछि मेरो नानीलाई बिजोग हुन्छ भनेर खोज्नु थाल्दाखेरि यस्तो कुराहरू निस्केको त्यो नम्बरहरू रहेछ उहाँहरूको नम्बर मलाई थाहा नभएको ए आइफोन चाहिँ भयो थियो आइफोन एउटा बोकिरहेछ यो एउटा रहेछ अनि एउटा किन अब त्यत्रो महिना काम गरेको मान्छेले नि पक्कै पनि लिएको त होला नि भनेर भने त्यस्तो नराम्रो त्यस्तो चोरेर ढाँटेको एउटै मनमै त अब खुसी बुढा आएको होस् न खुसी भयो त्यति अब उयो नै सोधी खोजी पनि भएन पछिबाट नानी खोज्नु थाल्दाखेरि यस्तो समाचारहरू सुनेको पो मैले त यही पनि रहेछ नि त अनि यो मैले चाहिँ के यस्तो यस्तो त कति चोरे चोरे नै उसले त त्यही यो उनीहरूको हिसाबले कुरा गर्दा त फटाफट छ तपाईँको श्रीमन्त अति नै नि अस्ति पनि यहाँ पो के भयो के भन्छ यहाँ त्यही बसा आमा पनि एउटा दिदीको ल्यापटप चोरेर चाहिँ पहिला म आउनु बेगरेर आउनुभन्दा अगाडि पनि बेगर कति वर्ष इन्डिया फसेर आएर कुन नाम थाहा छैन त्यहाँको ल्यापटप चोरेर चाहिँ त्यहाँनिर रहेछ त्यो चौकीमै केसहरू रहेछ पुरानो फरार भनेर हिजो अस्ति त्यहाँनिर नानीलाई उयो गर्नु जाँदाखेरि त्यहाँ भेटाएँ त्यहाँ पनि अनि निकै उयो नै यो उयो नै रहेछ क्या पहिलेदेखि नै अहिले सुनेको चाहिँ थिएँ मैले तर अहिले उसको व्यापारले प्रमाणित हुँदै गयो हुँदै गयो अब यो त नि अब प्रहरीले भेट्यो भने त अप्ठ्यारो छ त जाइ त्यही खोजिरहेको छ यहाँ तुरुन्तै यहाँ मिडियामा आएर उहाँले नानी बुझाएर के उनीहरू उसको व्यवहार सल्टाउनु पऱ्यो व्यवहार सुधार्नु पऱ्यो उसको सबै सुधार्नु पऱ्यो नि त श्रीमानले अब त्यही त त्यही गर्नुपर्छ दाजु म तपाईँहरूलाई त्यही भनिराख्छु अब अघि भनिरहेछ अब भरे बेलुका र भोलि बिहानसम्ममा भनिरहेछ तर त्यहाँ नानी मात्र पुऱ्याएर अब भएन नि त यहाँ सरसामानहरू टुङ्गोमा जुन जुन ठाउँमा लिएको छ त्यो टुङ्गोमा चाहिँ उहाँहरूलाई पुऱ्याइदियो दिनु पऱ्यो हामी कानुन सम्बन्धी सरसामान ल्याइदियो भने हामी कानुन सम्बन्धी जाँदैनौँ ल्याइदिएन छ भने भागेछ भने हामी कानुनमै आउँछौँ भनेर अहिले पनि कुरा गर्नुभयो नि होइन हो त तर तपाईँ त हरेक कुरामा डराइराख्नुपर्छ तपाईँको श्रीमानको त डराइ छैन अघि मैले सोधेको उहाँले के भन्थ्यो भने अँ मैले केही पनि ल्याएको छुइनँ भन्थ्यो अनि त्यस्तो खालको त एक दिन त फस्छ त होइन अरूले हाल्ने जाल बुन्दा बुन्दै त्यो जालमा आफै पनि फसिन्छ त्यो त तपाईँको श्रीमानले अब त्यो भरै नानी ल्याएर राखिदिन्छु घरमा अनि म फरार हुन्छु भन्ने सोच गरिराखेको हो खासमा अहिले मोबाइल स्विच अफ छ नि त हो त तपाईँहरूले अब त्यो मान्छेलाई फेरि गइहाल्यो भने तपाईँहरूले फेरि नै निकालिदिनु पर्ने नै हुन्छ है दाजु त्यतिको होइन ऊ आउनु पर्यो उसको नैतिकताले उसको लाज छैन के हो त्यस्तो होइन लाज बिनाको मान्छे हुन्छ तिर्दैन पत्याउँदैन नहोला पक्कै पनि अब पुलिसहरू बोलाउँ कतिखेर आउँछ कतिखेर जान्छ त्यो घरमा नानी राखिदिएर कुद्यो भने चाहिँ अब म त्यसमा चाहिँ तपाईँहरूले अब खोजी गरिदिनु पर्छ नि भन्नु अनि नानी चाहिँ किन लगेको रहेछ बेकारमा त्यो नानी अब मन अबदेखि उतादेखि काम बिगारेर आएको रहेछ त्यो मन एकदमै भतभत पोल्यो के गरौँ कसो गरौँ कता जाउँ के भोलि मलाई समात्ने पो हो कि के पो हुने हो कि खोज्ने पो हो कि भनेर भन्दाखेरि चाहिँ नानीलाई त्यो मन खेल्दा खेल्दै उसलाई त्यो आतुर भएर त्यो लगेर गएको मात्रै होला के जस्तो लाग्छ खै मलाई के थाहा अब मन हुँदाखेरि लगेको अहिले फोन स्विच अफ गरेर भर्खर अहिले हामी बोलिँदैछ त्यति त हो त्यसले लोकेसन हेर्दो रहेछ क्या खासमा त्यो मोबाइलदेखि यो मेरो बुढी कहाँ जाँदैछ के गर्दैछ कसो गर्दैछ कुन ठाउँमा छ बसिरहेको छ कि अन्तै ठाउँ छ भनेर त्यसले हेर्दो रहेछ किन भन्दाखेरि म इटरी ठ्याक्कै आइपुग्ने बेलामा मात्र अहिले कल आयो नि त अर्को नम्बरमा लागेन अर्कै नम्बरबाट गरेर पनि अहिले स्विच अफ गरिरहेको छैन स्विच अफ गरिरहेको छ हो त्यस्तै गर्छ यो दर्शकबिन तपाईँले बुझिसक्नुभयो होइन